जयमसी अनि नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ विनिप्र युट्युब च्यानल र यो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु। थ्याङ्क यू। प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णमा म यो समय जयमसी टक्र्याउन चाहन्छु। म शान्ति लामा मल्ल हाल विनिप्र सेवकाई नेपालसँग सहकार्य गर्दै आएको 10 वर्ष भएको छ। विशेष प्रभुलाई धन्यवाद, किनभने मानव विचारभन्दाको बाहिरको स्वास्थ्य उपचार चाहिँ ईश्वरीय उपचार हो भनेर घोषणा गर्दै आउँदाखेरि म प्रभुलाई विशेष धन्यवाद दिन्छु, किनकि आदरणीय रेभरेन्ड चाहिँ बहादुर खरेल गुरुबाको जीवनमा जुन चाहिँ यो दर्शन र बोध चाहिँ परमेश्वरले आज प्रकट गरिदिनु भएको छ। अनि विशेष धन्यवाद दिन चाहन्छौँ कि आदरणीय रेभरेन्ड पास्टर अन्तर्राष्ट्रिय वक्ता चेत बहादुर खरेल गुरुबालाई जसरी परम प्रभु परमेश्वरले मानवीय विचारभन्दाको बाहिरको स्वास्थ्य उपचार पुरा गर्नुभयो, 9 वर्षसम्मको कुजो अवस्थामा 9 देखि 25 वर्षसम्मको चार हात खुट्टाले टेकेर पशु सर हिँड्ने त्यो जीवनको अवस्थामा परमेश्वरले उहाँलाई 2054 सालमा चिङ्गाइदिनु भयो। यीशुले चाहिँ त्यो उपचार उहाँको निम्ति गरिदिनु भयो। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि यसै कारणले गर्दाखेरि जसरी आज हामी यो सेन्ट जेभियर स्कुलको मैदानमा आज यहाँ छौँ र प्रभुलाई म धेरै धन्यवाद दिन्छु, किनभने परमेश्वरले 21 वर्ष पहिला आदरणीय गुरुबालाई यसै ठाउँमा निको पार्नुभयो। आज संसारभरि रहेका मानिसहरूलाई, दुर्बलतामा रहेकाहरूलाई, बिमारमा रहेकाहरूलाई, रोगीहरूलाई, पापीहरूलाई यीशुमा पाप क्षमा छ, यीशुमा उद्धार छ, यीशुमा मुक्ति छ, यीशुमा छुटकारा, यीशुमा चुङ्गाई र यीशुमा शान्ति र यीशुमा प्रशस्तताको जीवन छ भनेर घोषणा गर्ने दर्शन गुरुबालाई दिनुभयो। र त्यही दर्शनमा आज म पनि यसरी जोडिएर परमेश्वरको मैले महिमा गर्न पाइरहेको छु। विशेष प्रभुलाई धन्यवाद दिन्छु, किनभने परमेश्वरले धेरै अचम्म र आश्चर्यको कर्म आज गुरुबामा भएको अभिषेक र वरदानद्वारा प्रभुले नेपाल देशमा मात्र होइन विभिन्न 8 राष्ट्रमा र संसारभरि परमेश्वरले अचम्म र उद्धारको कार्यहरू गरिरहनु भएको छ। जहाँ डक्टरले सक्नु भएको छैन, धार्मिक जातिबाट पुरा भएको छैन, कुनै पनि क्रियाकलापले उहाँहरूमा त्यो सुस्वास्थ्यता ल्याउन सकेको छैन, आज येशूको नाउँमा उहाँहरूले शरीरमा नयाँ जीवन पाएर आत्मामा पनि उहाँले नयाँ जीवन पाउनु भएको छ। र परमेश्वरलाई महिमा भएको छ यो समय प्रेरो। अनि विशेष गरेर जुन ठाउँमा आदरणीय गुरुबा निको हुनुभयो, अब 21 वर्ष पछाडि फेरि त्यस्तै ठुलो एउटा सेवा परमप्रभु परमेश्वरले दिइरहनु भएको छ। र म विशेष यो 2075 सालको चैतको 30 गते 13 अप्रिल 2019 र नयाँ वर्ष 2076 वैशाख 1 गते 14 अप्रिलको दिन यसै सेन्ट जेभियर स्कुलको मैदानमा बृहत रूपमा सुसमाचार, चङ्गाई, छुटकारा, साँचो उपवास, साँचो पश्चाताप, मेलमिलाप, क्षमा लिने दिने र एकताको लागि प्रार्थना, राष्ट्रको लागि प्रार्थना, सरकारको लागि प्रार्थना हुँदैछ। र विशेष म यही भिडियो मार्फत पनि सम्पूर्ण संसारभरि छरिएर रहनुभएका नेपाली इसाईहरूमा र नेपाल देशको विभिन्न भागमा रहनुहुने सम्पूर्ण इसाईहरूमा म यो तपाईँहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु कि त्यो दिनमा विशेष देश नेपालको लागि 2 इतिहास 7:14 प्रार्थना हुँदैछ कि तपाईँहरू पनि अब आउने मितिमा यही सेन्ट जेभियर स्कुलको मैदानमा सहभागी हुन सक्नुहुनेछ। यदि तपाईँ पनि अस्वस्थ हुनुहुन्छ, यदि तपाईँमा डक्टरले पनि कुनै पनि रोग पत्ता लगाएको छैन, यदि डक्टरले तपाईँलाई कुनै आशा छैन भनेको छ, औषधी उपचारले तपाईँलाई उपचार पुगेको छैन, धामी झाँक्रीमा गएर भएको छैन, दान दक्षिणा दिएर भएको छैन, तपाईँ थकित हुनुहुन्छ, आत्मामा तपाईँ पीडित हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ भने हामी तपाईँहरूलाई स्वागत भन्दछौँ। आउनुहोस्, विश्वास गर्नुहोस्, निको हुनुहोस्। तपाईँहरू तपाईँहरूको विश्वास अनुसार अनि परमेश्वरलाई प्रशंसा दिनुहोस् र प्रशंसा गरेपछि यीशुले गर्नुभएको कार्यलाई आज आफ्नो छिमेकमा र सम्पूर्णमा तपाईँले प्रचार गर्न सक्नुहुनेछ। र विशेष यहाँहरूलाई म यो निमन्त्रणा पनि दिन चाहन्छु। धन्यवाद सबैजनालाई। जय मसीह।